सामन्ती सोचलाई इन्कार गरेको छ, व्यक्तिलाई इन्कार गरेको छैन। राजा ज्ञानेन्द्रलाई इन्कार गरेको थिएन, राजतन्त्रलाई इन्कार गरेको थियो। पुराना सामन्ती सोचबाट गाइडेड राजनीति अझै जारी छ। त्यो मुढे बल प्रयोग गरेर संसदमा बहुमत भएकै आधारमा सबै निर्णय गर्न खोजिरहेछ सरकारले। यसमा प्रतिबन्ध सम्भव छैन, प्रतिबन्धकै विरुद्धमा त आन्दोलन गर्दै आएका छन् नेपाली समाजले। सरकारले निर्माण गर्न खोजेका विधेयकहरू जनतालाई प्रतिबन्धित गर्ने खालका भइरहेछन् र त्यो जति भइरहेछन् त्यति अधिनायकवादको आरोप लागिरहेछ सरकारमाथि। आवाज सुनिदिने निकाय को हो? सरकार, अदालत अथवा छानबिन गर्ने निकाय? बाँकी छ त कहीँ पनि भ्रष्टाचारको आरोप नलागेको यी तिनमध्ये कोही छ? संसदमा बहुमत भएको कारणले अथवा भोट धेरै पाएको कारणले अझै भएँ अमर भएँ त्यस्तो सोच्नु नै मूर्खता हो। नेपालमा पनि सरकारले त्यस्तै सोचिरहेको हो, त्यो सोचि नै रहेछ। तपाईँ बारम्बार हेर्नुहोस्, मन्त्रीहरूले विधेयक प्रस्तुत गर्दा पारित गराइ छाड्छु, जसरी पनि लागू गराइ छाड्छु जस्ता अहङ्कारी शब्दहरू प्रयोग गर्छन्। त्यस्तो त गर्नु हुँदैन थियो। त्यो मेरो बुझाइमा पहिलो कुरो त यो कम्युनिस्टको सरकार होइन, कम्युनिस्ट नामधारी सरकार हो। यो जुन माओवादी र एमाले बिचको एकीकरण गरिएर तथा कथित एकीकरण मैले यसलाई स्वीकार गरेको छैन अहिलेसम्म। टेक्निकली कानुनी रूपमा यो एकीकरण भएको हो। जुन दस्तावेजबाट राष्ट्रकै भविष्य निर्धारित हुनसक्छ त्यसमा प्रधानमन्त्रीमा पुगिसकेको व्यक्तिले नपढेर सिग्नेचर गर्छ भने त्यसले त यस्तै परिणामहरू ल्याउने हो। अहिले जति महिमामण्डनका कुरा गरे पनि, जति सैद्धान्तिक बहस ल्याए पनि सत्य तथ्य यही हो। त सिटको लागि मात्रै एकीकरण गरिएको अवस्था छ। अब अहिले वैचारिक एकीकरण गर्न खोजिँदैछ। एमालेको पछिल्लो 30 वर्ष जबजमा प्रशिक्षित कार्यकर्ता, जबजब मार्फत प्रशिक्षित भएर यति माथिसम्म आएका कार्यकर्ता, अब आज रातमा एक रातमा त्यसलाई उल्टाउनु त्यति सहज होला जस्तो मलाई लाग्दैन। आजको मितिमा तपाईँले हेर्नुभयो भने नेपाल मात्रको पहिचानको कुनै पनि एउटा विषय तपाईँसँग छ? छैन, केही पनि छैन। नेपाली भाषाको कुरा गर्ने हो भने त्यो त दार्जिलिङ आसाममा पनि चल्छ, कुमाउँ गढवालमा पनि चल्छ। दौरा सुरुवारको कुरा गर्ने हो भने हरेक ठाउँमा मान्छेले लगाउँछन्। आजको मितिमा नेपालको पर्सनल आइडेन्टिटी केही पनि छैन, कुनै पनि चिज तपाईँसँग हाम्रो मात्रै हो भन्ने अवस्थामा तपाईँ हुनुहुन्न। त्यसैले नेपाल हिन्दू राष्ट्र हुनुपर्छ भन्ने चाहना छ। वास्तविक प्रतिपक्ष त 46 पराजित भएको शक्ति हो, त्यो शक्ति त अनुपस्थित छ। त्यो शक्ति कुनै न कुनै तरिकाले यहाँ प्रवेश नभएसम्म यहाँ सन्तुलन कायम हुँदैन। यो एकपक्षीय छ र एकपक्षीय गइरहेछ। यो सरकारले त मेरो गोरुको 12 हिसाबले गइरहेको छ। बारम्बार यसले विधेयक ल्याउँछ, त्यहाँबाट पछि सर्छ, जनआक्रोश बढ्छ, त्यसपछि असफल हुन्छ, फेरि त्यसलाई प्रमाणित गर्नको लागि एकदम रुड वर्ड्सहरू, एकदम कठोर शब्दहरू, कडा शब्दहरू प्रयोग गरिन्छन्। देवेश सर, यहाँलाई स्वागत छ पिएनबी हट.कममा। धन्यवाद। आराम हुनुहुन्छ? ठिक छ। अहिले पछिल्लो समय जसरी अहिले नेकपाको सरकार छ, दुई तिहाई बहुमत प्राप्त शक्तिशाली सरकार भनिएको छ, तर सरकारले जुन किसिमको निर्णय गरिरहेको छ त्यो निर्णयबाट फेरि पछि पनि हटिरहेको छ। विगतमा जस्तो इन्टरनेटको शुल्क बढाउने कुरामा त्यसबाट पनि ब्याग भयो। अहिले पछिल्लो समय उदाहरण हेर्ने हो भने गुठी विधेयकबाट पनि फिर्ता भयो, त्यस्तै अहिले आइफा अवार्डको कुराबाट पनि सरकारले निर्णय गरिसकेपछि फिर्ता हुनुपर्ने, यो अवस्था चाहिँ किन यस्तो भइरहेको छ, किन यस्तो अवस्था आइरहेको छ? सन्दीपजी, नेपालमा जनताले बारम्बार राजनीतिक परिवर्तन गर्दै आएको छ, आन्दोलनहरू गर्दै आएको छ, हुँदै आएको छ। अहिले पनि तपाईँले गुठी प्राधिकरण विधेयकमा पनि त्यस्तो अवस्था देख्नुभयो। लगभग आन्दोलनकै अवस्थामा पुगिसकेको थियो। कारण के छ भने नेपाली जनताले सामन्ती सोचलाई इन्कार गरेको छ, यो बुझ्नुपर्ने कुरा हो। सामन्ती सोचलाई इन्कार गरेको छ, व्यक्तिलाई इन्कार गरेको छैन। राजा ज्ञानेन्द्रलाई इन्कार गरेको थिएन, राजतन्त्रलाई इन्कार गरेको थियो। राजा ज्ञानेन्द्र अहिले विभिन्न ठाउँमा भ्रमण गरिरहनु भएको छ, स्वागत पनि पाइरहनु भएको छ। नेपाली जनताले उहाँलाई व्यक्तिगत रूपमा कहीँ इन्कार गरेको छैन। राजतन्त्रात्मक सोच र प्रणालीको विरुद्धमा नेपाली जनता थिए। विश्व राजनीतिमा अहिले के परिपाटी छ भने कुनै पनि संसदमा विधेयक निर्माण हुनु अथवा कानुनको निर्माण गर्दा सम्बन्धित पक्ष अथवा सरोकारवालासँग इन्टरेक्सन गरेर बृहत छलफल गरेर नागरिक समाज, जनता, जनताका पक्षका अन्य पक्षहरूलाई पनि त्यसमा
खुलस्त ढङ्गले विचार विमर्श गरेर एउटा निर्क्योल गरेर राष्ट्रिय सहमति मार्फत विधेयकलाई पारित गर्ने एउटा परिपाटी जस्तो भइसकेका छ अहिले ग्लोबल पोलिटिक्समा। तर अनफर्चुनेटली भन्नुपर्छ नेपाली राजनीतिमा अझै पनि पुराना सामन्ती सोचबाट गाइडेड राजनीति अझै जारी छ। अब संसदमा बहुमत भएकै भरमा सबै विधेयक पारित गर्न खोज्छ सरकारले, त्यो जनताको इच्छा विपरीत पनि भएको हुनसक्छ। जनताले त रिटालिएट गरिदिने हो, त्यसलाई इन्कार गरिदिने हो, जनता त्यसलाई बारम्बार इन्कार गरिरहेको छ। दुर्भाग्यवश हामी के देखिरहेछौँ भने यति इन्कार भइसके अहिलेसम्म करिब करिब 30-35 यस्तो घटना भइसकेका छ जसमा सरकारले गरेको निर्णयबाट कि त पछि हट्नु परेको छ कि संशोधन गर्नु परेको छ, इन्कार गरेको छ जनताले। तर अहिले पनि सरकारी पक्षको कस्तो देखिन्छ भने त्यो मुढे बल प्रयोग गरेर संसदमा बहुमत भएकै आधारमा सबै निर्णय गर्न खोजिरहेछ सरकारले, त्यसैले यो परिस्थिति भइरहेछ। अब सम्बन्धित निकाय सरकारवालासँग छलफल नगरिकन जुन किसिमको विधेयकहरू ल्याइरहेको छ सरकारले, यसले चाहिँ कि नेकपाको सरकार चाहिँ अधिनायकवादतर्फ उन्मुख भएको भन्न मिल्छ? यो आरोप लाग्दै आएको छ, किनभने केही विधेयकहरू शङ्काका घेरामा छन्। जस्तो मिडियासँग जोडिएका विधेयकहरू, त्यसमा वाक स्वतन्त्रता नै हनन हुन सक्ने अवस्था छ। ठिक छ, सामाजिक सञ्जालमा अभद्रता बढ्यो भन्ने कुरा आइरहेछन्, तर हामी 21औं शताब्दीमा छौँ सन्दीपजी। अमेरिकाको राष्ट्रपति डोनाल्ड ट्रम्प इङ्ल्यान्डको भ्रमणमा जाँदा बेलुनमा डोनाल्ड ट्रम्पको पुतला बनाएर हावामा उडाइदिएका थिए त्यहाँका जनताले। दुनियाँ त्यस्तो स्वतन्त्रतामा गइसकेका छन्। नेपाली नागरिक पनि अहिले धेरै विषयमा, नेपालका खास गरी युवावर्ग अहिले धेरै विषयमा अन्तर्राष्ट्रिय स्तरको प्रविधि प्रयोग गरिरहेका छन्। हामी फेसबुक चलाउँछौँ, ट्विटर चलाउँछौँ, लगायतका सामाजिक सञ्जालका ह्यान्डलहरू हामी प्रयोग गर्छौँ। त्यसमा दुनियाँभरिमा हामी देखिरहेछौँ मान्छे खुलस्त ढङ्गले आफ्नो विचार राख्छ हरेक विषयमा। त्यसमा कहीँ त्यस्तो प्रतिबन्धहरू प्रयोग गरिँदैन जहाँसुकै। अब एउटा चिनमा फेसबुकमा प्रतिबन्ध छ, त्यो चिनको आफ्नै प्रकारको व्यवस्था छ, उसले गरेको छ। त नेपाली जनतालाई सधैँ आफू स्वतन्त्र हुन खोजेको नेपाली जनताको, नेपाली समाजको एउटा कल्चर नै हो। हामीले हेर्ने हो भने नेपालमा तपाईँ हेर्नुहोस्, नेपाल त हिन्दू राष्ट्र थियो, नेपाललाई त हिन्दू राष्ट्र घोषित हिन्दू राष्ट्र थियो, तथापि नेपालमा तपाईँको क्रिसमस पनि उत्तिकै उल्लासका साथ मनाउने गर्थे नेपाली जनताले, पार्टी गर्ने, खाने, रमाउले रमाइलो गर्ने। न्यु इयर यहाँ हाम्रो वर्ष त वैशाख गते हुने भए पनि 1 जनवरीमा मान्छेले त्यतिकै उत्साहका साथ न्यु इयर मनाउने गर्थे। भन्नुको अर्थ के भने नेपाली समाज सधैँ धार्मिक स्वतन्त्र, धार्मिक सहिष्णुताका साथ साथ स्वतन्त्र विचारधाराको, स्वतन्त्र जीवनशैलीको समाज हो। यसमा प्रतिबन्ध सम्भव छैन, प्रतिबन्धकै विरुद्धमा त आन्दोलन गर्दै आएका छन् नेपाली समाजले। सरकारले निर्माण गर्न खोजेका विधेयकहरू जनतालाई प्रतिबन्धित गर्ने खालका भइरहेछन्, र त्यो जति भइरहेछन् त्यति अधिनायकवादको आरोप लागिरहेछ सरकारमाथि, त्यो लागिरहन्छ। अब यो सरकार शक्तिशाली भनिरहँदा यसरी निर्णयबाट पनि ब्याग हट्नु परेको अवस्था छ, सँगसँगै जनतामा पनि एक किसिमको वितृष्णा त छ नि, जुन किसिमले पछिल्लो समय भ्रष्टाचारका काण्डहरू पनि दिनदिनै मौलाइरहेका छन्। अब यो सरकारलाई चाहिँ शक्तिशाली भन्ने अवस्था रह्यो कि रहेन? सिङ्गापुरको अहिले नेपालमा उदाहरण दिने चलन तपाईँले पनि पाउनुभयो होला, तर आज जुन सिङ्गापुर हामी देखिरहेछौँ त्यो सिङ्गापुर आजभन्दा 30-40 वर्ष पहिला त्यस्तो थिएन। 1960 को दशकमा सिङ्गापुरको प्रति व्यक्ति आय $500 मात्रै थियो। त्यहाँ कसरी भ्रष्टाचार निर्मूल भयो त? के भएको थियो भने सिङ्गापुरमा त्यहाँको एकजना मन्त्री, त्यहीँका एकजना व्यापारीको पारिवारिक निमन्त्रणामा परिवारसहित छुट्टी बिताउनको लागि गयो। त्यहाँ कुनै घुस लेनदेन त्यस्तो के पनि भएको थिएन, एउटा बिदा मनाउनको लागि आफ्नो गयो एउटा व्यापारी परिवारको निमन्त्रणामा, पारिवारिक रूपमा। फर्किएपछि त्यो मन्त्रीलाई हिरासतमा लियो, त्यसमाथि मुद्दा चलाइयो र सुविधा लिएको आरोपमा त्यसलाई जेल पठाइयो। यो यति कडा उदाहरण थियो, मेसेज स्पष्ट थियो कि कुनै पनि प्रकारको सुविधा लिनु भ्रष्टाचार हो। हामी त्यसको परिणाम आज देखिरहेछौँ, सिङ्गापुर पूर्णत शून्य भ्रष्टाचारमा पुग्यो। भ्रष्टाचार उन्मूलनको सिधा सिद्धान्त के छ भने भ्रष्टाचार निवारण सम्बन्धी कानुन माथिल्लो तहमा लागू हुनुपर्छ,
तल्लो तहमा लागू गरेर त्यसले के पनि असर गर्दैन। भ्रष्टाचारको जरो उन्मूलन गर्नुपर्छ। हाँगाबिङ्गा झाडेर केही हुनेवाला छैन। नेपालमा दुर्भाग्यवश त्यो सम्भव छैन। यहाँ भ्रष्टाचारीमाथि कारवाही गर्ने कसले, बाँकी को छ त? अहिले त नागरिक समाजका अगुवाहरू पनि भ्रष्टाचार विरोधी अभियान लिएर अगाडि बढिरहेका छन् नि, त्यसको सार्थकता कतिको रहन्छ, यहाँले कसरी हेर्नु भएको छ? त्यसले आवाज उठाउन सक्छ, तर त्यो आवाज सुनिदिने निकाय को हो? सरकार, अदालत अथवा छानबिन गर्ने निकाय? बाँकी छ त कहीँ पनि भ्रष्टाचारको आरोप नलागेको यी तिनमध्ये कोही छ? सरकारमाथि भ्रष्टाचारको आरोप लागेकै छ, अदालतका माथि भ्रष्टाचारको आरोप लागेकै छ, र छानबिन गर्ने निकाय भ्रष्टाचारमा डुबेको त छानबिन निकायमा काम गर्ने प्रमुखहरू नै त्यो आरोपमा आइसकेका छन्। एउटा अभियानले त सरकार ढालेर अब नागरिक आयोग गठन गर्ने भनेर पनि भनिएको छ नि, त्योबाट चाहिँ यो भ्रष्टाचार निर्मूल पार्न अनि सत्ता नै ढाल्ने किसिमको त्यो सामर्थ्य राख्छ, यहाँले कसरी लिनु भएको छ? त्यो राख्छ। जनताको शक्तिलाई कहिले पनि अवमूल्यन गर्नु हुँदैन सन्दीपजी। नेपालमा राणा शासन थियो, त्यो एकतन्त्रीय जहानिया शासन थियो, एउटा परिवारको एकल शासन। चारजनालाई फाँसी दिएर राणाहरू ढुक्क भयो कि अब हाम्रो शासन निष्कण्टक भयो, तर समूल रूपमा समाप्त भए राणाहरू। 30 वर्षीय निर्दलीय पञ्चायती कालमा राजाको मातहतमा सम्पूर्ण राज्य व्यवस्था, अदालत, सेना, पुलिस, प्रशासन, राजनीतिक सब उसकै मातहतमा, उसकै नियन्त्रणमा थियो, र त्यो अझै व्यवस्था थियो। यहाँसम्म कि जनमत सङ्ग्रहबाट 2036 सालमा प्रमाणित भइसकेको व्यवस्था थियो, तर ढालियो जनताको आन्दोलनले, ढालिदियो। 62-63 को आन्दोलनले राजा ज्ञानेन्द्रको पुनः निरङ्कुश सत्तालाई ढाल्ने जुन अभियान सञ्चालन गर्यो सफल भयो, र यहाँसम्म कि राजतन्त्रै समाप्त भयो त्यो अभियानले। त्यसैले संसदमा बहुमत भएको कारणले अथवा भोट धेरै पाएको कारणले अझै भए अमर भए त्यस्तो सोच्नु नै मूर्खता हो। नेपालमा अहिलेको सरकारले त्यस्तै सोचिरहेको हो, त्यो सोचि नै रहेछ। तपाईँ बारम्बार हेर्नुहोस्, मन्त्रीहरूले विधेयक प्रस्तुत गर्दा पारित गराइ छाड्छु, जसरी पनि लागू गराइ छाड्छु जस्ता अहङ्कारी शब्दहरू प्रयोग गर्छन्। त्यस्तो त गर्नु हुँदैन थियो। त्यो विधेयक कसको लागि? जनताको लागि हो। जनतासँग त पहिले त्यसको बारेमा इन्टरेक्सन त हुनु पऱ्यो, छलफल हुनु पऱ्यो। त्यो गरिँदैन नेपालमा, गरिरहेको छैन, गर्ने परिपाटी सुरु गरिएकै छैन, जबकि जनताले त्यो खोजिरहेको छ आफ्नो प्रत्यक्ष सहभागिता। संसदमा बहुमत हुँदैमा सर्वशक्तिशाली सर्वसत्तावान भयो भन्ने छैन। शक्ति पृथकीकरणको सिद्धान्त जुन हामीले संविधानमा ल्यायौँ त्यसको मूल कारण नै त्यही छ। तर यहाँ त कस्तो छ भने अब सर्वे सर्वा संसद भइहाल्ने, संसदीय समितिले दिएको निर्देशनकै अवस्था हेर्नुहोस्। लोकसेवा सम्बन्धी विषयमा संसदीय समितिले दिएको निर्देशन मन्त्रीले मान्न इन्कार गरे, हालाकि अदालतले अब त्यसमा एउटा व्यवस्था दिएको छ, तर तत्कालीन अवस्थामा त मन्त्रीले इन्कार गरे। अहिले आइफा अवार्डको मामलामा संसदीय समितिले दिएको निर्देशन तुरन्तै लागू भइहाल्यो। त यो के छ भने परिपाटीमा प्वाल पार्ने कोसिस, संसदीय व्यवस्थालाई कता कता यो सरकारले नै असफल गराउन खोज्दैछ कि भन्ने अब विषय बहसमा आउन लागेका छन्। अब यो शक्तिशाली कम्युनिस्ट सरकार भनेर भनिरहेको छ, शक्तिशाली कम्युनिस्ट पार्टी भनेर भनिरहेको छ, तर अहिले पछिल्लो समय विगतमा जसरी भित्रभित्रै कुराहरू भइरहेको थियो, अहिले सतहमै आएको छ सत्ता परिवर्तनको विषय, आलोपालो सरकार चलाउने भनेर दुई अध्यक्ष बिचको सहमतिको कुरा पनि बाहिर आएको छ, र सँगसँगै पार्टीभित्र पनि गुट उपगुट छ नेकपा पार्टीभित्र। यसले चाहिँ अब के सत्ता परिवर्तन सम्भव देखाउँछ अथवा के सत्ता परिवर्तन हुन लागेको हो? सन्दीपजी, मेरो बुझाइमा पहिलो कुरो त यो कम्युनिस्टको सरकार होइन, कम्युनिस्ट नामधारी सरकार हो। अब राजकुमार नाम हुँदैमा कोही राजाकै छोरा हुनुपर्छ भन्ने जरुरी छैन। चिनको राष्ट्रपति सी जिनपिङले भन्नुभएको छ कि व्यक्तिगत सम्पत्तिको लोभ गर्ने कम्युनिस्ट हुन सक्दैन। नेपालमा हामी त्यस्तो व्यक्तिगत सम्पत्तिको लोभ नगर्ने कुनै पनि व्यक्ति खोज्न सक्दैन। त्यस हिसाबले नेपालमा कोही पनि कम्युनिस्ट छैन। सबलाई सम्पत्ति चाहियो, सत्ता चाहियो, सुख मौज गर्न पाउनु पर्यो। भनेपछि कम्युनिस्टहरूले व्यक्तिगत स्वार्थको लागि चाहिँ सत्ताको सौदाबाजी गरिरहेका छन्। अब यो त नाम हो कम्युनिस्ट। अब उपेन्द्रजीले भन्नुभएको छ कमाउनिस्ट, हालाकि उपेन्द्रजी स्वयं यही सरकारमा हुनुहुन्छ, तर पनि उहाँ सरकारमा बसेर सरकारको विरोधी कित्तामा पनि आफ्नो उपस्थिति जनाइरहनुहुन्छ। उहाँले यो सरकारलाई कम्युनिस्टको होइन कमाउनिस्टको सरकार हो भन्नुभएको छ। यो सरकारभित्र जुन हामी द्वन्द्व अहिले देखिरहेछौँ त्यो वास्तवमा के हो भने
यो जुन माओवादी र एमाले बीचको एकीकरण गरिएर तथाकथित एकीकरण मैले यसलाई स्वीकार गरेको छैन अहिलेसम्म। टेक्निकली कानुनी रूपमा यो एकीकरण भएको हो किनभने अब निर्वाचन आयोगमा दर्ता भएपछि त्यसलाई एकीकरण भएको हो भन्नुपर्छ। तर तपाईँ हेर्नुभयो भने भागभन्डाको राजनीति चलिरहेको छ, अहिले पनि एमालेको भागमा यति सिट, माओवादीको भागमा यति सिट भनेर परिरहेछ। जिल्लाको सङ्गठन निर्माण गर्दा अध्यक्ष माओवादीलाई दिएको छ भने सचिव एमालेलाई दिएको छ, त्यस्तै भाइस एन्ड वर्षा एमालेलाई अध्यक्ष दिएको छ भने माओवादीलाई सचिव दिएको छ। भन्नुको मतलब के भने एमाले र माओवादी आफ्नो ठाउँमा कायमै छ। त्यसकै असर हामी के देखिरहेछौँ भने राजनीतिक दस्तावेज जुन निर्वाचन आयोगमा दिएको छ त्यसमा समाजवाद उन्मुख जनताको जनवाद भनेर सैद्धान्तिक रूपमा भनिए पनि अहिले आएर त्यसलाई स्वीकार्य गर्ने अवस्था भइरहेको छैन। त्यो कुन आधारमा, अब यहाँसम्म कि प्रधानमन्त्रीजीले नै भनिदिनु भयो, प्रधानमन्त्रीजी वर्तमान अध्यक्ष पनि हुनुहुन्छ पार्टीको, उहाँले भन्नुभयो कि प्रचण्डजीलाई डकुमेन्ट बनाएर ल्याउन भन्नु भने मैले उहाँले ल्याउनुभयो, मैले साइन गरिदिएँ। अब यो यस्तो महत्त्वपूर्ण निर्णयमा पनि उहाँले नपढेर साइन गरेको कुरा स्वीकार्नु भएको छ, वास्तवमा अचम्म लाग्ने कुरो छ। जुन दस्तावेजबाट राष्ट्रकै भविष्य निर्धारित हुनसक्छ त्यसमा प्रधानमन्त्रीमा पुगिसकेको व्यक्तिले नपढेर सिग्नेचर गर्छ भने त्यसले त यस्तै परिणामहरू ल्याउने हो। अब अहिले आएर हामी जनताको बहुदलीय जनवाद र 21औं शताब्दीको जनवादलाई हटाएर समाजवाद उन्मुख जनताको जनवाद भन्ने विषय प्रवेश गराउन खोजिएको छ, तर त्यसलाई स्वीकार गरिएको अवस्था त भइरहेको छैन। फेरि एमालेका महाधिवेशनबाट टुङ्ग्याउने भनिसकेको छ, त्यो एउटा सहमति हो त्यो, तर यदि त्यो सहमति थियो भने यत्रो विवादको उठान गर्नुपर्ने आवश्यकता थिएन। ईश्वर पोखरेलजी मार्फत लगातार संस्थापन पक्षले जनताको बहुदलीय जनवादको वकालत गरि नै रह्यो, पछिल्लो समयमा आएर स्वयं प्रधानमन्त्री केपी ओलीजीले पनि त्यो विषयको उठान गर्नुभयो कि जनताको बहुदलीय जनवाद नै हाम्रो मुख धारणा हो। अब जनताको बहुदलीय जनवाद जुन तत्कालीन अवस्थामा स्वर्गीय मदन भण्डारीद्वारा प्रतिपादित एउटा सिद्धान्त हो र त्यही सिद्धान्तमा टेकेर अनेकौँ पटक एमाले सत्तामा आए, इभन अहिले जुन बहुमतको सरकार जुन बनाउन सफल भएको छ त्यो पनि तत्कालीन अवस्थामा जबजबाटै जबजकै सिद्धान्तमा आएर टेकेर यो सरकार बनेको हो तत्कालीन अवस्थामा। तर अहिले आएर अब त्यसमा माओवादीको जनयुद्धको त्यो जनयुद्ध विवादास्पद छ, त्यो जनयुद्ध थियो, जनताकै युद्ध थियो अथवा त्यो आतंकवादी गतिविधि थियो, त्यो बहस अहिले छ नै, त्यो बहस अहिले टुङ्गिएको छैन र सत्य निरूपण तथा मेलमिलाप आयोग मार्फत सबै विषय टुङ्गो नलागेसम्म त्यसलाई परिभाषित पनि गर्न सकिँदैन, त्यसको यकिन हुँदैन त्यो वास्तवमा लेगिटिमाइज थियो अथवा इलिगल थियो, त्यो सत्य निरूपण मेलमिलाप आयोग मार्फत नै त्यो तय हुनेछ। तबसम्मको लागि विवादित रहेको विषयलाई प्रचण्डजीहरूले त्यहाँ छिराउनै पर्ने हो। अब जबजमा त त्यो छँदै छैन, फेरि जबजालाई स्वीकार गर्यो भने आफ्ना कार्यकर्ताहरू ह्युमिलिएट हुने डर पनि माओवादी कित्तालाई छ, आत्मसमर्पण गरेको भन्ने आरोप आउनेछ। हामी भोट प्याटर्नलाई हेर्ने हो भने तपाईँको करिब करिब 35% भोट एमाले पाएको छ, जबकि 14% भोट मात्रै माओवादीले पाएको छ। त्यो हिसाबले हेर्ने हो भने 2.5 गुणा बढी भोट एमालेको कित्तामा गएको छ। तर अहिले प्रचण्डजीले बराबरीको हक मागिरहनु भएको छ, त्यहाँ सुरुमा 60-40 को उहाँहरूको एग्रिमेन्ट थियो, तर अहिले आएर आधा आधाको कुरा गरिरहनु भएको छ। एमालेभित्रका पनि प्रधानमन्त्री ओलीसँग असन्तुष्ट उच्च स्तरका नेताहरूको जुन असन्तोष छ उनले पनि प्रचण्डलाई सपोर्ट दिइरहेका छन्। त्यो सपोर्ट फेरि सैद्धान्तिक सपोर्ट होइन, वैचारिक सपोर्ट होइन, त्यो केवल ओलीलाई सन्तुलनमा ल्याउनको लागि, प्रधानमन्त्री ओलीलाई सन्तुलनमा ल्याएर आफ्नो अवस्थालाई बलियो बनाउने प्रयासको रूपमा मात्रै छ। त्यसैले यो जुन अन्तर्विरोध हामी देखिरहेका छौँ त्यो अन्तर्विरोध यो नाटकीय एकीकरणको कारणले उब्जिएको अन्तर्विरोध हो। यो एउटा लामो छलफल गरेर प्रचण्डजीले, तपाईँलाई स्मरण होला, प्रचण्डजीले स्वीकार्नु भएको थियो कि उहाँ कङ्ग्रेससँग चुनाव लड्नको लागि उहाँले एकीकरण गर्न खोज्नु भएको थियो, चुनावी एकता। त्यसको प्रमाण के छ भने चितवनमा उहाँले कङ्ग्रेससँग एकता गरेर चुनाव लड्नु भएको छ, चितवनको नगरपालिकामा, महानगरपालिकामा। अनि त्यसको केही दिनपछि उहाँले कङ्ग्रेससँगै गर्न खोज्नु भएको हो, तर
मागे जति सिट नदिएको कारणले उहाँले एमालेसँग एकीकरण गर्नुभएको। अहिले जति महिमामण्डनका कुरा गरे पनि, जति सैद्धान्तिक बहस ल्याए पनि, सत्य तथ्य यही हो। त सिटको लागि मात्रै एकीकरण गरिएको अवस्था छ। अब अहिले वैचारिक एकीकरण गर्न खोजिँदैछ। एमालेको पछिल्लो 30 वर्ष जब जब प्रशिक्षित कार्यकर्ता, जब जब मार्फत प्रशिक्षित भएर यति माथिसम्म आएका कार्यकर्ता, अब आज रातमा एक रातमा त्यसलाई उल्टाउनु त्यति सहज होला जस्तो मलाई लाग्दैन। तथापि केही पर्दाहरू खुल्ने परिवर्तनमा चाहिँ भूमिका राख्छ कि राख्दैन? तत्कालै त अब केही कानुनी प्रतिबन्धहरू छ, किनभने निर्वाचन आयोगमा पार्टी दर्ता भइसकेपछि अब पार्टी फोडेर सरकार बनाउनु प्रचण्डको लागि त्यति सहज होला जस्तो मलाई लाग्दैन। पार्टीभित्रै रहेर उहाँले बहुमत पुर्याउनको लागि एमालेकै नेताहरूलाई थाम्ने अवस्था आउँछ। यही अवस्था रह्यो भने तत्काल ओलीजीलाई तल पार्नको लागि अथवा ओलीजीलाई सन्तुलनमा ल्याउनको लागि बरु सत्ता परिवर्तन गरेर भए पनि नजाने कुरालाई इन्कार गर्न सक्दैन, जान सक्छ। अब सँगसँगै अर्को के कुरा पनि आइरहेको छ भने, अब सत्तारूढ दलकै नेताहरू जो पदमा हुनुहुन्छ, मन्त्रीहरूले नै के भनिरहनु भएको छ भने, अब राजसत्ता फर्काउने चलखेल सुरु भयो है भनेर पटक पटक अहिले पछिल्लो समय भनिरहनु भएको छ। पूर्व राजाको सक्रियता पनि बढिरहेको छ, राजावादीहरू पनि यतिखेर निकै सलबल आएका छन्। यो अवस्थामा चाहिँ सँगसँगै अब भारतमा नरेन्द्र मोदी पुनः एकपटक प्रधानमन्त्री भएसँगै राजसत्ता र हिन्दू राष्ट्रको विषयमा चाहिँ प्रभाव पर्छ, पुनःस्थापनाका कुराहरू हुन्छ भनेर यी विषयहरू अहिले उठिरहेका छन्। तपाईँले चाहिँ कसरी लिनुभएको छ? अब फेरि पनि राजसत्ता अथवा भनौँ हिन्दू राष्ट्र चाहिँ नेपालमा पुनर्स्थापना हुने त्यस्तो छ, केही छ आधारहरू? सन्दीपजी, केही कुरामा बिल्कुल स्पष्ट हुनुपर्छ। भारतमा मोदीको पुनरागमन भएकै कारणले नेपालमा राजतन्त्र आउँछ भन्ने कुरोको म त्यसमा कहीँ पनि मेरो सहमति छैन, मेरो विश्वास छैन। किनभने राजतन्त्र आउनु नआउनु नेपालको आफ्नो आन्तरिक निर्णय हो, त्यससँग भारतको सरोकार छैन। भारतीय जनता पार्टीले भारतमा पनि हिन्दू राष्ट्र बनाउन खोजेको छ, त भारतमा हिन्दू राष्ट्र बनाउने प्रयासमा हिन्दू राष्ट्र बनेपछि त्यहाँ राजतन्त्र आउँछ भन्ने विषय त छैन। नेपालमा पनि हिन्दू राष्ट्र भयो भने मोदी सरकार अथवा भारतीय जनता पार्टीको लागि त्यो राम्रो कुरा होला, खुसीको कुरा होला, तर यही कारणले अन्य विषयहरू प्रभावित हुन्छ भन्ने मलाई लाग्दैन। अब रह्यो नेपालमा राजावादीहरूको चलखेल अथवा यस्ता विषयहरू, भारतमा योगी आदित्यनाथले त नेपाल हिन्दू राष्ट्र हुनुपर्छ भनेर भनिसक्नु भएको अवस्था छ, त्यो त भारतीय जनता पार्टी अथवा भारतीय जनता पार्टीका जुनसुकै नेताले, अब नरेन्द्र मोदी स्वयं प्रधानमन्त्री भएकोले उहाँले नबोल्नु भएको हो, तर त्यो त इच्छा नै हो, त्यसबाट त इन्कार गर्दैनौ। त्यो हिन्दू राष्ट्र नेपाल होस्, किनभने नेपालको पहिचान नै हिन्दू राष्ट्र छ। आजको मितिमा तपाईँले हेर्नुभयो भने नेपाल मात्रको पहिचानको कुनै पनि एउटा विषय तपाईँसँग छैन, केही पनि छैन। नेपाली भाषाको कुरा गर्ने हो भने त्यो त दार्जिलिङ आसाममा पनि चल्छ, कुमाउँ गढवालमा पनि चल्छ। दौरा सुरुवारको कुरा गर्ने हो भने हरेक ठाउँमा मान्छेले लगाउँछन्, त्यो त हुन सक्दैन। नेपालको हिन्दू राष्ट्र भन्ने परिभाषा नेपाल मात्रको थियो, त्यसलाई नेपालले गवायो। आजको मितिमा नेपालको पर्सनल आइडेन्टिटी केही पनि छैन, कुनै पनि चिज तपाईँसँग हाम्रो मात्रै हो भन्ने अवस्थामा तपाईँ हुनुहुन्न। त्यसैले नेपाल हिन्दू राष्ट्र हुनुपर्छ भन्ने चाहना छ, त्यसबाट इन्कार गर्न सकिँदैन। अब नेपालमा एउटा चिज खासियत के भएको छ भने, खास गरेर 46 सालपछि जब सरकारले सर्भिस डेलिभरी गर्न सक्दैन, जनइच्छा अनुसार काम गर्न सक्दैन, जनतालाई खुसी पार्न सक्दैन, त्यति बेला प्रतिगामी तत्त्व सलबलायो, राजा सलबलायो, राजा फेरि आउँदैछ भन्ने कुराहरूको उठान सुरु गरिदिन्छ यहाँ के। अब जनताको लागि त वास्तविकता के छ भने 46 सालपछि प्रतिपक्ष विहीनतामा बसेको छ जनता, किनभने 46 सालको परिवर्तनपछि 46 सालका विजेता शक्तिहरू मात्रै सत्ता र विपक्षमा बसे। यो कङ्ग्रेस एमालेलाई हेर्ने हो भने यो त विजेता शक्ति हुन्ने, सैद्धान्तिक रूपमा के फरक छ त दुवैमा? आजको मितिसम्म संसदीय व्यवस्थाको पक्षधर छन् दुवै। आजको मितिसम्म एउटा मात्रै फरक कहाँ छ भने, वामपन्थी कित्ता, तथाकथित वामपन्थी कित्ताले प्रत्यक्ष निर्वाचित कार्यकारी राष्ट्रपतिको बहस गरिरहेको छ भने अन्यले कङ्ग्रेस राजपा लगायतका दलहरूले संसदबाट निर्वाचित प्रधानमन्त्रीको बहस गरिरहेको छ। अर्थनीति त दुइटैको एउटै छ, कहीँ फरक छैन, ट्याक्सेसन, कर प्रणाली लगायतका सबै विषय। भनेपछि यो दुइटा, यो सबै दल त एक सिद्धान्तका दल हुन्।
छियालिस सालमा पराजित भएको शक्ति अनुपस्थित भयो। जनताले बार बार राजाको नाम किन लिइदिन्छ भने स्वाभाविक छ, जनतालाई सत्तासँग जब जनताको इच्छापूर्ति हुँदैन त्यति बेला जनता प्रतिपक्षतिर हेर्छ। वास्तविक प्रतिपक्ष त 46 पराजित भएको शक्ति हो, त्यो शक्ति त अनुपस्थित छ। त्यो शक्ति कुनै न कुनै तरिकाले यहाँ प्रवेश नभएसम्म यहाँ सन्तुलन कायम हुँदैन। यो एकपक्षीय छ र एकपक्षीय गइरहेछ। एकपक्षीय ढङ्गले गइरहेकोले हामी 30 भइसक्यो, आखिर समस्या समाधान किन गर्न सकिरहेका छैनौँ? संविधान नै परिवर्तन गरे। 46 संविधान त यही काङ्ग्रेस एमाले लेखेको हो नि, कङ्ग्रेस एमालेका नेताहरूले लेखेका संविधानमा त्यति बेला विश्वको उत्कृष्ट संविधान भनेका होइनन्। तर अहिले यो संविधान लेखे, यही संविधानबाट पनि सन्तुष्टि छ त? यो संविधानको पक्षमा अथवा समर्थनमा को को छ? यो संविधानबाट सन्तुष्ट त एमाले छैन, कङ्ग्रेस छैन, माओवादी छैन, मधेस केन्द्रित दलले त सुरुमै रिजेक्ट गरेका हो यो संविधानलाई। भनेपछि यो संविधानबाट पनि सन्तुष्टि भए नहुनुको कारण के हो त? मेरो बुझाइमा हामी सन्तुलित राजनीतिमा अझै प्रवेश गरेका छैन, निषेधको राजनीतिमा छौँ र निषेधको राजनीति रहेसम्म सन्तुलन आउँदैन, जनताको इच्छापूर्ति हुँदैन। राजसंस्थाको विषयमा चाहिँ, राज संस्था त नेपालको आन्तरिक निर्णय हो, नेपाली जनताको निर्णय हो। नेपाली जनताले राणा शासनलाई हटाएर त्योभन्दा पहिले राजतन्त्र थियो, प्रत्यक्ष राजतन्त्र, त्यसपछि राणा शासन आयो। राणा शासनलाई हटाएर जनताले राजाको फेरि शासन बहाल गरेकै हो, राजतन्त्रलाई अहिले हटाएको हो। भोलि यही जनता छ, नेपाली जनता राजाकै पक्षमा गइदियो भने अब जनताको इच्छा हुन्छ। विगतमा राजालाई निरङ्कुश भन्नेहरू पनि अहिले त राजा आऊ देश बचाऊ भनेर लागेका छन् नि। त्यति बेलाका केही अब कुराहरू हामीलाई थाहा छैन, त्यो कुराहरूको बारेमा बार बार शङ्काहरू त उत्पन्न भएका छन्। अब राजासँग के सम्झौता गरिएका थिए, त्यहाँ शब्द क्रीडा गरिएको छ, शब्दबाट खेल भएको छ, निरङ्कुश राजतन्त्र प्रयोग गरिएको थियो। निरङ्कुश राजतन्त्र भन्नाले राजतन्त्रमा रहेका निरङ्कुशतासम्म हो, नभए त सोझै राजतन्त्र हटाउने शब्द प्रयोग हुनु पर्थ्यो, त्यो गरिएको थिएन। पछि गिरिजाबाबुले बेबी किङको अवधारणा ल्याउनु भएको थियो, तपाईँलाई स्मरण होला। त्यो वास्तवमा किन थियो भने कतै न कतै त्यो त्यस प्रकारको एउटा सहमति भएको थियो। अब यी विषयहरूले गर्दा यहाँ अन्यलता छ र यो अन्यलता जारी रहनेछ। अब यो राजनीतिक निकास चाहिँ कसरी निकाल्न सकिन्छ, राजनीतिक निकास कसरी पाउन सकिन्छ? जबसम्म हामी निषेधको राजनीतिबाट बाहिरिँदैनौँ, जबसम्म हामी सह अस्तित्व स्वीकार्दैनौँ, जबसम्म हामी 21 शताब्दीको लोकतान्त्रिक प्रणाली अनुसार सर्वसम्मतिमा जाँदैनौँ, तबसम्म यो अवस्था कायम रहनेछ। अहिलेको जुन नेकपाको सरकार छ, यो सरकार चाहिँ कुन दिशातर्फ अगाडि बढिरहेको तपाईँले पाउनु भएको छ? अब यो सरकारले त मेरो गोरुको 12% हिसाबले गइरहेको छ। बारम्बार यसले विधेयक ल्याउँछ, त्यहाँबाट पछि सर्छ, जनआक्रोश बढ्छ, त्यसपछि असफल हुन्छ, फेरि त्यसलाई प्रमाणित गर्नको लागि एकदम रुड वर्ड्सहरू, एकदम कठोर शब्दहरू, कडा शब्दहरू प्रयोग गरिन्छन्। त्यो हिसाबले यसमाथि तपाईँको सर्वसत्तावादको आरोप लागेको लाग्दै आएको छ, अधिनायकवादको आरोप लाग्दै आएको छ, इत्यादि कारणले यो सरकार हुनु नपर्ने। अहिले आखिर कति दिन भएको छ? लगभग 2/3 सरकार छ। अब योभन्दा बलियो सरकार त हामी तत्कालै पाउने अवस्था त छैन। जनताले दिने म्याक्सिमम् म्यान्डेट त यही हो, जनताले योभन्दा बढी त दिन सक्दैन। अब यो सरकारले पनि अब नेपाललाई राम्रो भविष्य दिन सक्दैनन् भने त्योभन्दा ठुलो दुर्भाग्य अथवा असफलता त अरू के हुनसक्छ? त्यो त असफलतातिर उन्मुख छ। बिस्तारै हामी परराष्ट्र नीतिमा असफल हुँदै गइरहेका छौँ। इन्डो पेसिफिकको मामलामा कन्ट्रोभर्सियल विषयहरू आयो, उता पेन्टागनले नेपाल सहित भएको रणनीति देखाएर डकुमेन्ट निकालेको छ, नेपालमा सरकारले संसदमै त्यस्तो कुनै एग्रिमेन्ट नगरेको कुरा गरे, बिआरआईमा हामीले सिग्नेचर गरिरहेका छौँ चिनसँग, रेलका विषयमा नेपालका मन्त्रीहरूले आफ्नै कार्यकालमा रेल ल्याइदिन्छु भनेर चिनलाई नै अप्ठ्यारोमा पारे, जसको परिणति चिनको राजदूतले पत्रकार सम्मेलन गरेरै क्लियर गर्नुपर्ने भयो। भारतसँगको अवस्थामा सार्क र बिमस्टेकलाई नेपालमा हामी जुधाउँदैछौँ, जबकि पाकिस्तान जो कि होस्ट कन्ट्री हो, जहाँ सार्क सम्मेलन हुनुपर्ने हो, ऊ बोलिरहेको छैन सार्कको विषयमा, पाकिस्तानभन्दा बढी हामी बोलिरहेका छौँ। बिमस्टेकको 4th शिखर सम्मेलन नेपालमा हामी गर्छौँ, तर बिमस्टेकको महत्त्व त्यति छैन भनिरहेछौँ।
भन्नाले हामी त विचित्रको तालमा गइरहेका छौँ, जहाँ पनि हामी विचित्रतामा गइरहेका छौँ, स्थिरता छैन। मतलब एकदम सतही ढङ्गले केटाकेटी छाडापना अराजक ढङ्गले प्रस्तुत भइरहेका छौँ। यही तालले जाने हो भने देशप्रति नै अविश्वास बढ्दै जानेछ। अस्ट्रेलियाको राजदूतले स्टेटमेन्ट दिइदियो, नेपालका नेताहरू जुनसुकै मुलुकमा पक्राउ पर्न सक्छ। इङ्ल्यान्डको राजदूतले आठवटा देशका राजदूतहरूको साथमा बसेर एउटा विज्ञप्ति नै जारी गरे कि सत्यनिरूपण तथा मेलमिलाप आयोगलाई छिटो टुङ्ग्याएनन् भने त्यो राष्ट्रकै लागि क्षतिपूर्ति क्षति हुने चिज हुनसक्छ। भन्नको मतलब के भने, त्यो सत्यनिरूपण मेलमिलाप आयोगकै विषयलाई लिएर चाहिँ अहिले सत्ता परिवर्तनसँग जोडिएर आएको पनि भनिन्छ नि। अब स्वाभाविक हो, त्यहाँ के छ भने भर्खर केही दिन अघि प्रधानमन्त्रीजी युरोप भ्रमणमा जानुभयो, जुन थोरै विवादास्पद पनि भयो, किनभने त्यो एजेन्डाविहीन भ्रमण देखियो। त्यस त्यो त्यो भ्रमणको कुनै उपलब्धि देखाउन सक्ने अवस्था सरकारसँग रहेन। कुल मिलाएर उपलब्धिको नाममा त्यहाँ श्रम मन्त्रीले केही देशहरूसँग श्रम सम्झौता गरेको कुरा, श्रम सम्झौता गरेको कुराको लागि युरोप भ्रमण गर्नुपर्छ, त्यो पनि मालदिवसँग श्रम सम्झौता गर्नको लागि युरोप भ्रमण गर्नुको त कुनै अर्थै भएन। त्यो त नेपालको श्रम मन्त्रीले मालदिव्स गएर अथवा मालदिव्सको श्रम मन्त्रीले बोलाएर गरिदिने चिज थियो, त्यो भयो। त युरोप भ्रमणमा कहीँ न कहीँ केही छ रहस्य। अब युरोपबाटै यो सत्यनिरूपण मेलमिलाप आयोगमा बार बार प्रश्न उठाउने गरेका छ र प्रचण्ड अथवा माओवादीलाई घेराबन्दीमा पार्ने सबभन्दा अमोघ अस्त्र पनि त्यही हो। फेरि यो बिचको घटनाक्रमलाई हेर्ने हो भने प्रचण्डजी व्यग्र देखिनुहुन्छ यो विषयलाई। उहाँले एउटा शब्द प्रयोग गरिरहनु भएको छ, नेपालको मौलिक शान्ति प्रक्रिया। अब शान्ति प्रक्रिया मौलिक हुँदैन, नेपाली शान्ति प्रक्रिया नेपालको भएकोले भन्न सकिन्छ, तर मैले त असुरक्षित पनि महसुस एउटा कार्यक्रममा त उहाँले के भन्नुभयो, हामी मदन भण्डारी जस्तै जुनसुकै बेला पनि मारिन सक्छौँ भन्ने किसिमको। त्यही भन्न खोजेको थिएँ मैले कि अब हामीले अहिले सबभन्दा प्रचण्ड बहुमत दिएर उहाँहरूलाई स्थापित गरेका छौँ नेपालमा। आजको मितिमा शक्तिको हिसाबले उहाँ दोस्रो स्थानमा हुनुहुन्छ, प्रधानमन्त्री केपी ओलीपछि उहाँ नै हुनुहुन्छ। अब उहाँ नै असुरक्षित हुनुहुन्छ, हाम्रो त सुरक्षा दिने व्यक्ति उहाँ हो। उहाँ अहिले 59 सुरक्षाकर्मी लिएर हिँडिरहनु भएको छ, जबकि उहाँ सशस्त्र आन्दोलनमा हुँदा पनि सायद यति सुरक्षाकर्मीको आवश्यकता उहाँलाई थिएन। जङ्गलमा हुँदा हतियार लिएर हिँड्दा पनि यति सुरक्षाकर्मी उहाँसँग थिएन होला जति अहिले सहरी जीवनमा, उहाँ खुला जीवनमा लोकतान्त्रिक व्यवस्था, उहाँको आफ्नै संविधान, उहाँले आफै प्रतिपादित गरेका संविधान सिद्धान्तयुक्त संविधान बनाएर उहाँ आफै राज्य सत्ता सञ्चालन गरिराख्नु भएको अवस्थामा उहाँले खुलस्त रूपमा आफू असुरक्षित भएको भन्नुहुन्छ। जो उहाँ नै असुरक्षित हुनुहुन्छ भने हाम्रो अवस्था के छ त? यसको पछाडि कारण के छ भने, उहाँलाई सत्यनिरूपण मेलमिलाप आयोग मार्फत धरापमा पार्न सकिन्छ कि भन्ने एउटा प्रश्न उहाँको दिमागमा घुमिरहेछ। केही दिन अघि उहाँले समिट होटलमा देउवाजीसँग बैठक पनि गर्नुभएको थियो र त्यो बैठक, किनभने स्वाभाविक छ, प्रधानमन्त्रीले विपक्षको नेता समेतसँग सल्लाह गरेर यो मात्र हुन सक्ने अवस्था भन्नुभएको होला, जसको कारणले उहाँ जानुभयो, जुन मिडियामा पनि आएको हो र देउवाजीले त्यसमा सहयोग गर्ने बाचा पनि गर्नुभयो। तर सहयोगकोमा एउटा विशेष कुरा के छ सन्दीपजी भने, शान्ति प्रक्रियाको एउटा इन्टरनेसनल नर्म्स छ। उहाँले नेपालको मौलिक शान्ति प्रक्रिया भनेर एउटा स्पेसल तरिकाले यसलाई व्यवस्थापन गर्न खोज्नु भएको छ। त्यो स्पेसल तरिका मेरो बुझाइमा एउटा जेनरल एमनेस्टी। जेनरल एमनेस्टी भन्नाले अब जे भयो भयो, अब एउटा सबैलाई मिना गरिदिउँ। सबैलाई मिना गरिदियो भने त धेरै यस्ता पीडित छन् जसको पुनर्वासको गाह्रो हुनसक्छ, जसको मनभित्र जुन चोट लागेको छ, परिवारका सदस्य मारिएका छन् होइन, अब बेला बखतमा त आन्दोलन रुखमा झुन्ड्याएर मारिएको हामीले देखेका छौँ। यो मुक्ति किन अहिले मलाई नाम याद भएन, त्यो शिक्षक हुनुहुन्थ्यो जसलाई मारिएका एकदम दुर्दान्त तरिकाले, एकदम पीडादायी तरिकाले मारे। यस्ता थुप्रै छन् के, फेरि यसमा राज्य पक्ष पनि उत्तिकै जिम्मेवार छ। राज्य पक्ष पनि बाट पनि त्यति बेला गम्भीर प्रकृतिका आपराधिक घटनाहरू जस्तो भएका छन्, गम्भीर प्रकृतिका विषयहरू, विवादास्पद विषयहरू छन्। त्यसले गर्दा अवस्था के छ भने, अब यो दुवै पक्ष यसमा सशङ्कित छ। नेपालको शान्ति प्रक्रियालाई एक प्रकारले अब जे भयो भयो भनेर टुङ्ग्याउन खोजिन्छ, तर त्यसलाई अन्तर्राष्ट्रिय मान्यता त्यसरी सम्भव छैन।
कसरी चाहिँ सम्भव हुन्छ? यो एउटा अन्तर्राष्ट्रिय नर्म्स अनुसार नै जानुपर्छ, ढिलो चाँडो जसरी भए पनि, त्यो जहिले माने पनि। नमानेसम्म फेरि नेपाल त्यति ताकतवर मुलुक छैन कि यसले अन्तर्राष्ट्रिय समुदायलाई उपेक्षा गरेर जान सक्छ। अब हामी एडबाट चलाउने मुलुक छौँ, हामी त अनुदानबाट ऋणबाट चल्ने मुलुक छौँ नि त, हाम्रो त स्थिति त्यो छ। हामी आफ्नै राजस्वबाट चल्ने मुलुक त छैनौँ इत्यादि कारणले। अब यहाँ त अब त्यसो पनि अब आजको दुनियाँमा ग्लोबल भिलेजको अवधारणामा गएको छौँ हामी, ग्लोबल भिलेजको उसमा गइसकेको अवस्थामा तपाईँ एउटा नेपाललाई विश्वबाट अलग लिएर गएर त जान सक्नुहुन्न। त विश्वको जुन एउटा स्थापित नर्म्स छ त्यो भित्रै बस्नुपर्छ, त्यो कुनै मिडल पोइन्ट नभेटेसम्म यसलाई समाधान हुँदैन। हुन्छ, हामी अब कार्यक्रमको अन्तिम अन्तिम चरणमा छौँ। अन्तिममा मुलुकलाई चाहिँ विकास, समृद्धि, शान्तिको दिशामा चाहिँ कसरी अगाडि बढाउन सकिन्छ छोटकरीमा? हामी निषेधको राजनीति बन्द गरौँ, सहअस्तित्व स्वीकार गरौँ, 21 औं शताब्दीको लोकतान्त्रिक प्रक्रियालाई सहज ढङ्गले स्वीकार गरौँ र अधिकतम जनताको प्रत्यक्ष रूपमा समावेश गरेर अन्तर्क्रियाहरू गरेर पनि टुङ्गो लगाउँ। त्यो संसदको टेक्निकल तरिकाले मात्रै निर्णय गरेर जसरी पहिले, त्यो त पञ्चायतकालमा पनि हुने गर्थ्यो निर्णयहरू, राणाकालमा पनि हुने गर्थ्यो निर्णयहरू। हाड नाता सम्बन्धी ऐन त हामीले राजा महेन्द्रकै कालमा बनायौँ, तपाईँको जाति प्रथा विरुद्धको ऐन राजा महेन्द्रकै कालमा बन्यो, तर त्यो त आजसम्म पनि प्रभावी भएको छैन। त्यसको कारण के हो भने त्यसमा जनइच्छा सामेल भएन, जनतालाई चित्त बुझाउन सकिएन। जनतालाई चित्त बुझाएर अगाडि बढौँ, सिस्टम नै इम्पोर्टेन्ट हुँदैन, इम्पोर्टेन्ट जनता हो, निर्णायक जनता हुन्छ। जनताले चाहेको सिस्टम त के, चिनमा अलग सिस्टम छ, अमेरिकामा अलग सिस्टम छ, हामी कहाँ अलग सिस्टम छ, इङ्ल्यान्डमा जापानमा त राजतन्त्र सहितको व्यवस्था छ, त सिस्टम त अलग अलग हुन्छ, तर त्यो जनसरोकारको हुनुपर्छ। हस्, यहाँलाई समय र महत्त्वपूर्ण विचारको लागि धेरै धेरै धन्यवाद। मलाई पनि अवसर दिनुभएकोमा धन्यवाद।